पिक्चर गर नि फेरि 1:30 हान्दो रहेछ त्यो भाँच्यो भने ल भाँच्यो भने रेकर्ड सुनिल जतिको पनि नसक्दा मुनि चाहिँ नदेखा भाइ ल 1 2 यो हो नि त लाइन 10 ल 2 3 11 फोटो खिच्नलाई पनि कस्तो त्यो सिकारीले मामाको भ्लगमा 2 शब्द जाऊ नि तिमी 2 शब्द जाऊ नि हामी चाहिँ नेपाल जानु हिँडेको अफ्रिकाको जङ्गलमा हिँडेको जस्तो कि अमेरिका जान तिमी पहिला लड समाउँछु नि म पछि ल आऊ ल म थेक्छु ल आऊ ल हेर यस्तो समाउँदै तान्नुपर्ने छ अवस्था यो हो नि त भ्लगमा काम लाग्ने कायदाको कुरो त के टिप्न जाने तपाईँ के छ माथि त्यही एउटा डान्स अझ माथि हो दाइ हस्पिटल नजिकै छ हेलो गाइज वेलकम टु माई भ्लग यो चाहिँ सायद तेस्रो भ्लग हुन्छ होला तेस्रो चौथो युट्युबमा अपडेट नभएको धेरै भयो आज चाहिँ अलिकति यसो इभिनिङ वाक जस्तो पनि अनि हाम्रो समुदायसँग पछि लाएर हिँड्ने हो क्या आज हाम्रो गोठालो हामी पछि हिँड्दैछौँ भाइ चिसो छ के पिउनु आउँथे खै त दाइहरू चियुमा जानु हो दाइ चाहिँ तातो जे छ त्यही ल्याउनु दाइ जे ल्याउनु त ल्याउनु त चियो हो यो चाहिँ कस्तो लागिरहेको हामीसँग हिँड्दाखेरि एकदम राम्रो लागेर समय लगाइरहेको कपाल काट्नु भयो कपाल काटेको चित्त बुझ्यो होइन चित्तो बुझ्दैन के यहाँ हामीले भनेको कट पनि राम्रोसँग काटिँदैन होइन मुद्दा हालेको छु मैले मुद्दा हालेको छ यसको चाहिँ राम्रो छ कपाल है मेरो कपाल धेरै राम्रो छ धेरै ल अब सेट गर्दै म आएर कालो के राम्रो सेतो राम्रो खास त कालो चाहिँ के राम्रो होइन कालो कामै छैन कि सेतो राम्रो हुने राम्रो र मेरो जति म जतिको राम्रो को छ र भने कपाल त मेरो राम्रो छ नि भ्लगमा आउँदा त्यही त भ्लगमा होस् कि ब्लगमा होस् सबैको राम्रो होइन सबैको राम्रो भान्जाको झन् राम्रो यहाँ अगाडिबाट काटिदिएको त्यो मलाई पनि सुरुमा मलाई जस्तो सुकै कट काट्यो नि चित्त नबुझ्ने होइन अनि गोल आर्मी कट काट्दै भन्थेँ कि मैले अनि काट्थेँ त्यस्तै काट्थ्यो पछि उम्रिँदाखेरि यस्तो ठाडो भएर आउँछ नि त अनि यस्तै ठाडो भएर आउने कि अनि अहिले चाहिँ आफ्नो कटहरू छानेर काट्नु लाउँछ म चाहिँ कस्तो हो यो अलि फरक खाले हो कमरेड कुन देखाने यो कमरेडले खान्छ दाइ अमेरिकन हो अमेरिकन जस्तै हो जस्ट थ्याङ्क यू दाइ वेलकम कोरियाको चोकोमाङ्गो छन् कहाँ आउँछ महँगो सानो पाहाडमा हो दाइ अब चढौँ न चढ्ने पहिलोचोटि है हामी यतै बस्छौँ तर तै पनि आज हामी चाहिँ हाम्रो दाइको भ्याकेसन भनौँ न आज मन्डे बिदा हुन्छ दाइको रेस्टुरेन्ट बन्द हुन्छ नि त अनि दाइसँग पछि लाएर घुम्न हिँड्ने हो क्या तस्न हुन्छ नि फेरि यस्तो पहाड चढ्दा त मेरो छ नि अझै छ नि हाल्ने कलर हाल्ने मैले त मेरो नि नेचुरल राम्रै हो तर रहरले हालेको हो कि भाइ ल हात उठाइदिउँ नि केटा हो हाम्रो गाइड हो दाइ दाइ यस्तो देख्छु उफ्रिनु मन लाग्दैन तपाईँलाई
सुनिल लगाउनु सुनिल समात ल बिस्तारै गर नि फेरि 1.5 हान्दो रहेछ यार त्यति हो म त सक्दैन तपाईँले कति सक्छ म त आधा हान्छु होला कसरी हो समाउनु नि थाहा छैन जसरी समाएको हुन्छ यही भातला बरु त्यो भाँच्यो भने यही बङ्गेला नि ल भाँच्यो भने रेकर्ड सुनिल जतिको पनि नसक्ने भयो तिमी दुईजनाले जसले दुईचोटि गरे त्यसलाई ल प्राइज दिन्छु ल तीनचोटि ल दुईचोटि गरे नि हुन्छ दाइ ल म 3 चोटि त म गरिदिन्छु ल तीनचोटि हुनुपर्छ माथि टाउको त्यहाँ टाउको छुनुपर्छ नि टाउको माथि त्यो लेभलहरू माथि जानुपर्छ अहिले गएन सुनिललाई म फेल भएँ म स्वीकार्छु ल जाऊ मैले 2 चोटि गरेँ जिते त्यसमै अब तीनचोटि गर्नु पर्यो नि अबदेखि त्यही त दाइ प्राइज के हो प्राइज के हो 2 थप्पड हो गराउनु पहिला यसरी समाज सजिलो जसरी सजिलो हुन्छ त्यही गरौँ न मैले हार्ने भएपछि त थप्पड दिँदा हुन्छ दाइ 1 तँलाई आएन 2 तिनटा गरे नि त हाने होला 1.5 हाने यार अहिले 1.5 त्यहाँ तिम्रो बियर त्यहाँ बियरले कफी दाइले कति हान्नुहुन्छ होला है सम्दै ट्राई गर्नु के के हो त दाइ नै हो नि ए यस्तो है यो दाइले पनि सक्नु राखेर तपाईँको धेरै जान्छ होला नि उहाँको त तपाईँ ट्राई गर्नु 100 पल्ट जान्छ ल ल ल हान्नु त ल देखाउनु त ल भ्लगमा हालिदिन्छु कि तपाईँले म यो उल्टो समाते त उल्टो समात्नु जस्तो समाते पनि हुन्छ आफ्नो इच्छा हो तिम्रो कम्मर भन्दा मुनि चाहिँ नदेखा भाइ ल 1 2 यो हो नि त लाइन 3 4 5 10 ल सक्छु कङ्ग्रेचुलेसन बधाई छ ताली बजाइदियो सुनिल ताली यार कफी उता कफी यहाँ छ दाइ ल जाउँ यो एउटा विशेषतै हो कोरियाको चाहिँ सायद अरू विकसित मुलुकहरूमा पनि राख्छ होला यो खालको प्रवृत्तिहरू चाहिँ जागरुक बनाउने नेपालमा चाहिँ छैन कि अहिले अलिअलि कुनै पार्कहरूमा राख्न थालेको छ ल दाइको पालो ल केटा हो ल ज्याकेट खोल्नुपर्छ दाइ टायर खोल्नु पर्ला नखोलिकन हान नि जाडोमा ल पहिला कुरो दाइ भेट्नुहुन्छ यत्तिकै भेट्दैन कस्तो कुरो गरेको यार ओ भेट्नु पर्ला ल हाम्रो भाग पनि हानिदिने दाइ 1 2 3 4 निकाले सुन्नु मात्रै 11 यत्र हान ल 12 पाक्छु दाइ झन् सिनियर जित्नु भयो ल बधाई छ सबभन्दा बढी मैले हान्यो 13.5 हान्नु हो यो सबै अपार्टहरू हो यो चाहिँ हामी एउटा सानो डाँडामा घुम्न आएको छौँ अपार्टको बिचमा इन्थनको खम्दान सागरी भन्दा माथिल्लो डाँडामा आउनु त खाँदै रहेछ त्यस्तो मान्छे खोइ जेनी भन्छ आऊ भ्लगमा ल भ्लगमा तिमी है मासला खोइ पारुको घर छेउमा पारो दिदी घर छेउमा भाइ अघि मलाई कुर्यो है हिँड्दै गर्ने यता आइहाल्छ हामी यतातिर घुम्दै गरौँ न दाइ कहाँ छ ऊ आयो भने चाहिँ यतै झरौँ भन्छ आराम हुनुहुन्छ अलि जोडले बोल्नु ठिक छ ऐ तेरो बाउ बोला लेभल मिलेन बाउ बोला लेभल मिलेन बाउ बोला तेरो क्रू बोला कत्रा ऱ्याप है कस्तो भइरहेछ नि त कोरियाको बसाइ कस्तो भइरहेछ कोरियाको बसाइ रमाइलो भइरहेछ सुरुमा अलिक फरक केही महसुस भएको छ ल गाइज हामी चाहिँ आज यो सानो एउटा डाँडा आएको इन्सनको यो एउटा साइडमा वेटिङमा छौँ भान्जीको
म त कस्तो कालो भएछ यार जाडोले कि रातो भयो कालो भयो चस्मा नलाएर हो क्या अरे म आफै धमिलो देखिरहेको छु चस्मा चाहिँ किनेर ल्याएर थन्काएर राखिरहेको छु मास्कले लाउनै मिल्दैन उहाँ आएको आए गर्छ नाकको बात उहाँ आएको आए गर्ने कि किम्ची सुरुमा खाना कस्तो कस्तो अहिले चाहिँ खिम्ची चिके खाने हो त आज खिम्चीसँग गुन्द्रुक मासु हालेर पकाउँछ कि खिम्ची चिके र भात तातो सुप हुन्छ खाने हो गुन्द्रुकमा आलु मिसाएको हामी कहाँ छौँ रे मामा यो इन्सनको खमदान सागरीको हमदान आफै उयो माथि डाँडामा सानो सानो चोकतिर हो चोक होइन डाँडा टक्क जाडो महिना छ मजाको घुम्ने ठाउँहरू छ घुम्ने हो हिँड्ने हो चिल गर्ने हो होइन तर अब कोरोनाको महामारी छ ओमिक्रोनको पनि अहिले बढी बिग्बिगी छ सबैजना सुरक्षित हुनुपर्छ होइन यो यस्तो दामी माथि सानो थुम्को छ कि यो सानो छ त्यहाँ माथि जाने हाम्रो प्लान हो यो घुम्दै यहाँ हामी चाहिँ वेटिङमा छौँ र भान्जी पनि आउँदै हुनुहुन्छ भान्जीको दाई भान्जीको बुवा भान्जीको अर्को दाई यहाँ आफ्नो आफ्नै तालमा छ म मात्रै भिडियो बनाइरहेको छु कि यता मान्छेहरूमा तिमी छैन भ्लगमा दाइको च्यानललाई सब्सक्राइब गर भनेर नमस्ते गर प्लिज डु सब्सक्राइब हैन लाइक कमेन्ट एन्ड एन्ड सेयर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् जति लाग्छ त्यति सेयर गर्नुहोस् जति लाग्छ त्यति मिल्ने जति रियाक्ट गर्नुहोस् मिल्ने जति लाइक गर्नुहोस् है यस्तो राम्रो गीत गाउँछ यो भाइले होइन एउटा गीत गाइदिनु काका दिइराछु काका छ आज हामी कहाँ आयो भाइ भन्नु कुरो काम के सान भन्नु होइन चकुमन सान भने यहाँ बस्नु कम्प्लिट बब्बाल फोटो हान्थ्यो त भाइ ह्यान्डसम फोटो हान्थ्यो सुनिल भाइ हैन पाउनु होइन अहिले यता यो आओस् न यता लाइट आइरहेको छ नि त्यसबाट कहाँ राम्रो क्याल्कुलेटरबाट खिच्नु पर्दैन हुन्छ भने क्याल्कुलेटरले मोबाइलले क्याल्कुलेटर भन्नु मिल्छ यार आइफोन हो 8 प्लस तिम्रो पो 13 प्लस त अनि यो नबोलिकन बसेको कस्तो राम्रो आउँथ्यो आइफोन 4 के कुन रे तिम्रो आइफोन 4 त्यो भ्यूलाई पनि छैन होला दाइ त्यही त कसरी जोगाएर राख्यो भन्दा नि क्या मैले पनि तिमीलाई अहिलेसम्म आइफोन फोन थ्याङ्क यू जतन गरेर नै चलाउनु त्यो किन्नलाई पनि कस्तो त्यो सिकारीले कस्तो राम्रो आइरहेछ यो फुलहरू कतिला यो के फुल हो यो दाइ के फुल भन्नु मलाई पनि थाहा भएन डाँट मात्रै है यो हिउँले गर्दा होला नि दाइ यो फुल चाहिँ तर राम्रो फुल दाइ अगाडि हिँड्नु न जेनले कुरेको नि जेनी आउँछ नि ऊ माथि जाउँ न हामी ऊ माथिसम्म गएर फर्किनु त हो एक्सर्साइज गर्नको लागि चाहिँ होला केही न केही चाहिँ जाडो भएन भने तपाईँ देख्यो कुन कुकुर हो दाइ हैन त्यो त माथि कतापट्टि हो सुन्दै यो कतापट्टि हामी जेनले बाटो देखाइरहेछ कताबाट हो इमार्ट देखाइरह खिच्नु के एउटा आइफोन लिनु कि भन्छ अब आइफोन भन्दा कम छैन यो मेरो यो लगभग ७७,००० को मोबाइल हो यो खोला यो नाला झरनाको
गीत त राम्रो गाउने है मैले नि आकाशैमा हे गनगन चिलुड्यो फनन मेरो माया छ छैन भनन पानी पर्यो हे गनगन बलेसी तुरुरु तिमीलाई सम्झी मन रुन्छ धुरुरु पुङ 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 डुम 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 यो ल यसको 3 आँखेले खुब फुइलाउँछ यार दाजु हामी चाहिँ यसो मोटो मोटो 100 भन्दा माथिको मान्छे यति चाँडो माथि आइपुग्छ कि तपाईँ के दाइ एउटा पोस्ट दिनु नि दाइ जुन आउँछ त्यही वाउ यो हो नि त लाइन वाउ थ्याङ्क यू यो हो नि त समुदायको पोस्ट पनि भ्यायो वाउ सबभन्दा टपमा आइपुग्यो हामी केही न केही खेल्ने ठाउँ हो या केही न केही सरकारी अफिस हो के छ भाइ कस्तो चलिरहेको छ जिन्दगी वाउ यो हो नि त पारा ल हान्नु हान्नु किन सक्दैन ल ल फोटो भिडियो हान ल 10 कहाँ भने यत्रो त्यो 120 किलो उचाल्न सक्छ यो मान्छेले 10-20 चोटि भने कस्तो हो ल यस्तो माथिसम्म भने कहाँ त्यसरी त्यो माथिसम्म त गइरहेको ल गन है 3 4 5 6 7 8 9 10 11 12 14 15 हानिसक्यो खै त 5 किन हानेको त नि 15 हानिसक्यो त नि अब त्यो रेस्टुरेन्ट हान्नु पाइन्छ लगातार हान्ने नि अब एकदेखि सुरु ल कति हान्ने एकदेखि 20 सम्म फेरि भाइ 1000 पनि हानिदिन्छु क्या यो चाहिँ यस्तै हो 1 2 3 4 5 6 7 1000मा 3वटा जेरो चाहिँ कम गर्नुपर्ने छ मैले जितेँ नि 7 चोटि हुँदा हाने नि जितेर मैले आफैले नहाने अघि 15 चोटि हानिसकेँ 10 को ठाउँमा अनि ल थ्याङ्क यू सो मच स्पेसल थ्याङ्क यू सुनिल भाइ राम्रो ट्रिपको लागि हैन अनि भान्जा बाबु अनि सोमदाई तल आइरहनु भएको छ हामी चाहिँ आज सानो यो चकुमान सानमा छौँ यो कुन ठाउँ हो दाइ भन्दाखेरि सोमदाईले यो सानो डाँडा हो भन्नुभएको छ जहाँ गए पनि पुग्छ है भाइ तर यो भ्लग चाहिँ खास गरी जस्ट इन्टरटेनको लागि हो युट्युब च्यानल धेरै सेल आयो एसपी अनलाइनलाई सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु र स्पेसली अब मैले दिने कन्टेन्ट भनेको एब्रोड स्टडीको विषयमा हो स्पेसल साउथ कोरियामा कसरी पढ्न आउन सकिन्छ भन्ने विषयमा नै मैले बाउछरी खन्टङ खन्टङ हिँड्दा आएर तलबाट होइन यसरी अब माथि पेटको लागि हो ल हेर दाई बहिनी यहाँ बिजोग दिइरहेछ हेर्दा मेरो कहाँ मोटरवाला हुन्छ मेरो त आइफोन 9 प्लस के 9 छैन के अरे 11 प्लस ल हेर एकैछिनमा रातो भइसक्यो हाम्रो भान्जी ल यो मामाको भ्लगमा 2 शब्द जाओस् नि दुई शब्द जाऊ न मिठो 2 शब्द जाओस् न मेरो अडियन्सलाई सब्सक्राइब गरिदिनु भन न तिमी कहाँ हराएको छैन त तिमी हामी त्यत्रो खोज्नु पऱ्यो हरायो मान्छे छैन गायब छ त्यस्तो नि हो कता जाने चियो मुदा मुदै जाने हो चिहान हुँदै
बाउ छोरी मामा दाई दाई ऊ त्यहाँ अगाडि छ दुईजना दादाहरू कक्रा कक्रा हिँडिरहेको छौँ हामी च्यान्डाराको ब्लक यो चियान डाँडा हो चियान डाँडा हो दाइ यो ऊ हो दाइ चियान डाँडा हो यो डरायो होला बिचरा अनि छिटो छिटो पल्ली पल्ली तपाईँले त हो यो प्लान बनाउनु भएको डाँडा जाने आज भनेर सगरमाथा जाउँ न भाइ सगरमाथा जाउँ यो टिम हो हाम्रो यस यो चाहिँ हाम्रो इभिनिङ वक जस्तै हो तर सबैजनाले एक पोस्ट दिउँ न त यार ब्लगमा हाल्नु पऱ्यो कि यो फोटो चाहिँ भान्जी वन अन्तर्गतको सबै मुद्दा लगाउँछ बाटो कता छ कन्टिन्युटी हामी हरायो दाइ धेरै माथि नजाउँ हरायो पत्कर सोध्न आएको अनि जङ्गलमा अब रात परिसक्यो किन जान्छ आँखा दिन छोडिसक्यो अनि दाइ एउटा भ्लग बनाऊ भनेको त्यो पनि छेउन टुप्पो भयो यार यस्तो भिड छ हेर्नुहोस् ल हामी चाहिँ नेपाल जानु हिँडेको अफ्रिकाको जङ्गलमा हिँडेको जस्तो कि अमेरिका जान हो त यही त हो त डेन्जर वक भने यहाँबाट सकेपछि सर र हिँडेको त्यहाँनिर हाम्रो समुद्री जहाजले पर्खिरहेको छ तल पुगेको सामुद्रिक जहाजमा चढेर क्रस गर्ने हो क्या जापान निस्किँदै कता कता छ बाटो अमेरिका जाने त्यतै जाने हो हाम्रो एजेन्ट अगाडि छ होइन दाइ तपाईँ एजेन्ट रे नि त ल हिँड के ल भान्ची डराएको यार ल यार म छु त यहाँ तिमी पहिला लड समाउँछु नि म पछि ल आऊ ल म थेक्छु ल ल ल आऊ ल हेर यस्तो समाउँदै तान्नुपर्ने छ अवस्था यो हो नि त भ्लगमा काम लाग्ने कायदाको कुरो त हो माथिबाट खिच्यो समाउ समाउ मलाई च्याप्प समाउ भिडमा अब त सक्छ ल ल ल के टिप्न जाने तपाईँ के छ माथि त्यही एउटा डान्स अझ माथि हो दाइ दाइ हस्पिटल नजिकै छ ल यो ल आजको यात्रा चाहिँ बिस्तारै है ल बिस्तारै आऊ है यस्तो छ दाउरा टिपेर लैजाउँदा रेस्टुरेन्टको काम लाग्छ
ओइ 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 चारवटा खुट्टा टेक न म कहाँ तपाईँको प्रजातिको मान्छे हो त मेरो प्रजातिको मान्छे होइन रे दाइ यार खाल्टी मार नहाल न त्यसो भए त गुल्टिहाल्छ नि मुढा गुल्ट्यो भने या जङ्गल हो कि यो सबै उसको नधोएको 1 वर्षदेखि भइसकेको थियो होला कसको दाइ सुनिलको त ए होइन मेरो त धोको छ होइन लेम्बा दाइ भने हो अमेजन जङ्गलमा हराएको यात्रीहरू जस्तो म्यान इन वाइल्ड बिचरा यस्तो छ सब रुख यार यो सालको बोटै छैन त दाइ सालको के सालको अगाडिको दलालले म दलाल हो नाटक गरे नि म दौडिन्छु है अब हामी नर्थ कोरियाको बोर्डरमा आइपुग्न थाल्यौँ अगाडिपट्टि हजुर प्याङयाङ कि प्याङयाङ अब मात्र 500 मिटर बाँकी छ त्यो चाहिँ उत्तर कोरियाको किम जोङ उनको अफिसियल भवन हो होइन त्यो चाहिँ यो यसरी रिपोर्टिङ गर्न पाए कस्तो आनन्द आउँथ्यो होला जीवनको सबभन्दा उत्कृष्ट क्षण हुन्थ्यो होला यसरी भन्न पाए त जान पनि सकिन्छ तल छिर्ने ठाउँै छैन त जान त सकिन्छ तर भान्जीलाई बोकेर लानुपर्छ पहिला निस्किने बाटो खोज्नु पर्यो नि उता किम जोङ उनलाई फोन गर्नु त कहाँबाट जाउँ नि त अनि जान सक्छौ म त सक्छु जाउँ न त अनि ल जाऊ त क्षमता छ जाऊ त ए त्यो बार त उकाएर हिँडिहाल्छ नि हामी अब उत्तर कोरियाको बोर्डर छिर्न थाल्यौँ यो पारी चाहिँ किम जोङ उनको सरकारी कार्यालय हो यो सबै एरिया चाहिँ यो यसरी भन्न पाए राम्रो हुन्थ्यो यो हामी एउटा डाँडाबाट अर्को गाउँ छिरेको हो अनि तपाईँले खिचिरहनु भएकोमा 3टा क्यामेरा छ कुन चाहिँबाट खिचिरहनु भएको छ तपाईँले मैले 3टा क्यामेराबाट खिचिरहेको जिग्राहरू टिपेर पा मार्न लानुपर्ने यार हो यसो हो दौड प्रतियोगितामा जित्ने सम्भावना समुदायकै छ ल ल ल नाली काटेको रहेछ अरे होला बिरालोले ए बाटोबाटै हो हामी बाटो हराएको यात्रीहरू हौँ यो बखतमा हामी ल त्यही उभिनै सन्दै हामी बाटो खोजिरहेका छौँ फोटो खिचिदिन्छु कि म खिचिरहेको छु क्या तिमीले जान्दैन जेनीलाई लाग्ला उताबाट उछिटेर उता ज्याम ल खिच्देऊ ल मेरो यो होम पानी कटाएको होला होइन नेपाल पानी कटा तरुल खन्न जानुपर्ने है दाइ तरुलको बोट हुन्छ कि हुन्न होला है यहाँ
यस्तो भिडमा हिँड्दा है अब तल पुग्छ काम गर्ने यार ओरा तल किन त्यही यही बाटो हो ल हो रे अझ कति नै थाहा जान त बेला हो त के भयो त अनि हामीले चोरेको छैन लुटेको छ माम लगायो भने सबै भाग्दै जान्छ नि हाम्रो बाटो खोज्दै जान्छ हामी चाहिँ कहाँ आइपुग्यो यो अरूको बगैँचामा आइपुग्यो तर बन्द रहेछ यसको जग्गा काटेर आयो जुत्तामा माटो छिरेछ मिसिन बाटो चाहिँ छ कि छैन चल्दै भने जे पनि जम्न रोड छिर्नु पऱ्यो होइन तल एउटा बाटो छ बाटो हरा मास्कै लगा है मास्कै लगा बस्तीतिर छिरिसकेपछि मास्कै लगा बाटो हराएको यात्री हो हामी अब अस्ति भुरेको कुकुरहरू अब के हुन्न क्या हिँड्न घर त नेपालको स्टाइलले बनाएको छ फार्म हाउस हो कि अब जताबाट गयो नि ल अनि एउटा डाँडा एक पुग्यो रोडमा ल एउटा फोटो हाल्नु भाइ सकुशल त्यो माथिको डाँडा चढ्न सफल भएकोमा उताबाट चढेर यस्तो घुमेर उताबाट गऱ्यो ल दर्शकवृन्द यहाँहरूले हेरिहाल्नुभयो हाम्रो आजको टुर यात्रा ब्लग धेरै धेरै धन्यवाद हेरिदिनु भयो लाइक कमेन्ट सेयर सब्सक्राइब अनि सबै कुरा गर्नुहोला र यो सामान्य रूपमा हामीले हिँडेको एउटा भ्लग बनाएका छौँ के लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला एसपी अनलाइनलाई माया गर्न नछोड्नुहोला राम्रो राम्रो कन्टेन्टहरू ल्याउँदै गर्नेछु अहिलेलाई भने बिदा हुन चाहन्छु हस् त धन्यवाद बाई बाई सबैले बाई बाई गरिदिनु एकचोटि बाई बाई